तपाईँको ट्रान्सफर्मेसन नेगेटिभली पनि पोजिटिभली पनि. मैले हिजो तपाईँहरूलाई एउटा कथा सुनाएको थिएँ, प्रसङ्ग सुनाएको थिएँ. त्यो प्रसङ्ग काल गुस्ताफ जुङले लेखेको, त्यसलाई म उल्लेख मात्र गर्न चाहन्छु. एकजना महिला जसलाई चाहिँ सपनामा उनका भोज डाक्ने मान्छेहरूले तिम्रो खाने ठाउँ यो हो भनेर जब गोठलाई देखाउँछ, उसलाई सक हुन्छ. भोलिपल्ट उठ्न साथ उनलाई बयान छोपी रोग लाग्न थाल्छ, अर्थात् म पनि गाई हुँ. अनि त्यसपछिबाट उनी चार खुट्टामा टेक्छन्, घाँस खान्छन्, अनि श्रीमानको ठाउँमा साँढेप्रति आकर्षित हुन्छन्. यो सबै यामति सागति, अनि मती जस्तो हुन्छ, गति पनि त्यस्तो हुन्छ भन्ने प्रसङ्गमा यो कथा सुनाएको थिएँ, यो प्रसङ्ग सुनाएको थिएँ. अर्थात् हाम्रो सपनाले हामीलाई, हाम्रो सबकन्सियस माइन्ड कन्सियसभन्दा 5000 गुणा बढी पावरफुल हुने भएको कारणले गर्दा सावधान हुनुपर्ने ठाउँ सपना हुन्छ, सावधान हुनुपर्ने ठाउँ सपना हुन्छ, याद राख्नुहोस्. त्यसैले माइन्ड टेक्नोलोजीमा हरेक मान्छेलाई सपना लेख्न लगाइन्छ, हामीले त्यही पनि गर्छौँ. माइन्ड टेक्नोलोजीको ट्रेनिङमा रातभरिमा हामी 5-10 सपनाका टुक्राहरू देख्छौँ. कसैले 5, कसैले 10, कसै कसैले सपना बिर्सन्छन्, त्यो बेग्लै कुरा. तर नर्मल्ली 5-10 खालका सपना देख्छौँ, अनि त्यसलाई विम्जना साथ लेखिहाल्ने, शीर्षक दिएर एक महिनासम्म सपना लेख्ने. यसलाई नोट गर्नुहोस्, एक महिनासम्म सपना शीर्षक दिएर, बाघ देखेको भए बाघ, सर्प देखेको भए सर्प, यस्तो शीर्षक दिएर सपना छोटकरीमा लेख्दै जाने. जतिवटा सपना सम्झियो, एक महिना सपना सङ्गाल्नुहोस्, त्यसलाई ड्रिम लग भनिन्छ. ड्रिम लग, ड्रिम लग, ड्रिमको बारेमा मात्रै लेख्नु. अनि एक महिनापछि त्यो ड्रिमलाई एनालाइसिस गर्नुहोस्. एनालाइसिस भनेको तपाईँले एक महिनामा भनौँ 100 सपना लेख्न भ्याउनु भयो, भनौँ एक महिनामा 100 सपना लेख्न भ्याउनु भयो, र यी 100 सपनामा कतिवटा सपना पोजिटिभ आयो, कतिवटा सपना नेगेटिभ आयो, कतिवटा सपना व्याख्या गर्न नसकिने न्युट्रल आयो. अब न्युट्रल सपना जसलाई व्याख्या गर्न सकिँदैन, पोजिटिभ पनि लाग्दैन, नेगेटिभ पनि लाग्दैन, त्यसलाई फालिदिनुहोस्. अब रह्यो पोजिटिभ सपना र नेगेटिभ सपना. नेगेटिभ सपना पोजिटिभ सपनाभन्दा बढी आयो भने मेरो जिन्दगी खत्तम हुँदैछ भन्ने अर्थ लाग्छ. म सिद्धिँदैछु, अबको जिन्दगी कठिन छ, भोलिको दिन योभन्दा बढी कठिन हुनेछ, पर्सिको दिन भयानक हुनेछ भन्ने अर्थ लाग्छ. होइन, मेरो पोजिटिभ सपना बढी छ, नेगेटिभ सपनाको सङ्ख्या कम छ. भनौँ पोजिटिभ सङ्ख्या चाहिँ 35 छ, नेगेटिभ सङ्ख्या 25 मात्रै छ भने अब भोलिको दिन बिस्तारै सुधार हुँदैछ भन्ने अर्थ लाग्छ. यो जीवनको सफलताको लागि पनि, यो जीवनको आध्यात्मिक यात्राको लागि पनि अन्तिम कुरा तपाईँलाई कसैले दिन्छ भने सूचना त्यो प्रसारण केबाट हुन्छ, सबकन्सियस माइन्डबाट, सपनाबाट हुन्छ, याद राख्नुहोस्. अत यहाँसम्म हामीले के बुझौँ त भन्नाले, मेरो जिन्दगी कता गइरहेको छ त्यो दिशा पत्ता लगाउने तरिका सपना हो. मेरो जिन्दगी आगामी जिन्दगी खत्तम, अझ खत्तम हुँदैछ कि आगामी जिन्दगी स्वर्णिम हुँदैछ, त्यो पत्ता लगाउने डिरेक्सन दिन्छ सपनाले. यो मध्यमा नै, यो चेतनाको अर्को स्तर मध्यमा दिन्छ. यो कुरा मैले स्लिप टेम्पलको कुरा गरेँ, उनीहरूले त्यही बेलादेखि पत्ता लगाएको कुरा, र इतिहासभरि यो कुरा दोहोरिरहेको छ. गौतम बुद्ध 6 ध्यान गर्दै थिए, 6 उनको साधना चलिरहेको थियो. 6 वर्षको अन्तिम दिनमा उनी मुक्त हुन एक दिन अगाडि लास्ट सपना देखे उनले, अन्तिम सपना. किनकि मुक्त भइसकेपछि सपना समाप्त हुन्छ, त्यो अर्कै च्याप्टर छ. तर अहिले हामीले के बुझौँ, अन्तिम दिनमा उनले सपना देखे, अन्तिम रातमा सपना देखे. त्यो सपना के थियो भने, त्यो अन्तिम रातको सपना पुरा संसार दिशै दिशा, दिशै दिशा, पुरा विश्व दिशाले भरिएको, समुद्रको ठाउँमा दिशै दिशा, दिशै दिशा, अनि जहाँ धरती छ त्यहाँ पनि दिशै दिशा, जहाँ समुद्र छ त्यहाँ पनि दिशै दिशा. अनि त्यो बेलासम्म त सिद्धार्थ गौतम बुद्ध भएको थिएन, सिद्धार्थ गौतमै थिए, साधक थिए. सपनामा उनले के देखे भन्नाले, त्यो दिशामा टेकेर यात्रा गरिरहेको, हिँडिरहेको.
आफू दिशामाथि टेकेर हिँडिरहेको, तर त्यो दिशाको एक पिटको पनि एक ठोप्पो पनि कतै पनि खुट्टामा जिउमा नलागिकन दिशाको सागरमा हिँडिरहेको। क्यान यु इमेजिन इट? दिशै दिशाको सागरमा हिँडिरहेको तर शरीरमा कतै पनि दिशाको लेस पनि नलागेको। द्याट्स इट, ब्याङ। यसको मतलब के? सारा संसार दिशै दिशा हो। सारा संसार पीडा, दर्द, समस्या, कन्फ्युजन, बेबुखुब, बेइमानी, यो दिशै दिशा हो सारा संसार। यही संसारमा हामी बसिरहेका छौँ। सिद्धार्थ गौतम पनि बसिरहेका थिए। तर त्यो संसारमा यस्तो दिशै दिशामा तपाईँ हामीले कुल्च्यौँ भने के हुन्छ? हामी पनि दिशामा चुर्लुम्म डुब्छौँ, हामी पनि गनाउँछौँ, हामीलाई पनि दिशा लाग्छ दिशामा हिँड्यौँ भने। तर उनले सपनामा के देखे? दिशामा हिँडेको हो तर दिशा कतै पनि नलागेको हो। त्यसपछि उनी कन्भिन्स भए, वाह, अब त परिवर्तन पक्का भयो। किन भन्नाले, यो संसारमा रहेर पनि अब मलाई संसारले नछुने भयो। द्याट इज इनलाइटनमेन्ट। म संसारमा रहेर पनि अब संसारले मलाई कतै दाग नलगाउन सक्ने भयो। क्यान यु इमेजिन इट? संसारले मलाई कतै पनि केही पनि गर्न नसक्ने भयो। यसपछि उनले फेरि अर्को सपनाको सिरियल देखे। त्यो सिरियलमा उनी पल्टिएर बसेको, उनका खुट्टा लामा हुँदै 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 सागरसम्म पुगेको र उनको शरीर लामो हुँदै हुँदै हिमालयसम्म पुगेको, हात दायाँ बायाँ फैलिँदा फैलिँदै पुरा एसिया महादेश ढाकेको। What does it mean? त्यसपछि बुद्धले के बुझे त भन्नाले, लो, म 5-6 फिटको मान्छे तर हिमालयसम्म मेरो टाउको फैलिएको छ, मेरो खुट्टा फैलिएको छ समुद्रसम्म। यसको मतलब अब म व्यापक भएँ। यहाँ अघिको सूत्रमा एउटा शब्द प्रयोग भएको थियो, विभु। हे विभु, विभु भनेको व्यापक। तिमी व्यापक नै हौ, तिमी आत्माको रूपमा सर्वत्र व्याप्त छौ तर शरीरको रूपमा घरमा मात्रै सीमित छौ, चुला चौकामा मात्रै कैद छौ, अफिसमा मात्रै बन्दी छौ। तर तिमी आत्मा हौ भने सर्वत्र छौ, शरीर हौ भने कहीँ पनि छैनौ। राइट? कहीँ पनि छैनौ भनेको घरमा छौ या अफिसमा छौ, तिमी बन्दी छौ। अनि यो विभुको, यो व्यापकताको ट्रान्सलेट भयो ठ्याक्कै सपनामा, ट्रान्सलेट चित्रको रूपमा, खुट्टा हिमालतिर, टाउको हिमालतिर उत्तरमा, खुट्टा दक्षिणमा सागरतिर, हात चाहिँ दायाँ बायाँ एसियामा देशमा फैलिएको। यसको मतलब अब म शरीर होइन, किनकि शरीर त्यसरी व्यापक हुन सक्दैन। अब म शरीर होइन किनकि शरीर त्यसरी व्यापक हुन सक्दैन। यो कुरा बुझे, यो कुरा बोध भयो। नभन्दै भोलिपल्ट अनि जुरुक उठ्न साथ न सपना छ न तथाकथित विपना छ। त्यहाँसम्म उनी सिद्धार्थ गौतम थिए। यो अन्तिम सपनापछि उनी तथागत गौतम बुद्ध भए, किनकि त्यो अन्तिम धक्का थियो, अन्तिम सङ्केत थियो। मैले यहाँलाई दुईवटा उदाहरण दिएँ। एउटा मान्छे मानसिक रोगी बन्छ एउटा सपनापछि, अर्को मान्छे जागरणमा जान्छ त्यो पनि सपनापछि। क्यान इमेजिन इट? त्यसैले हे साधकहरू, हे आत्मन, हे आत्मन, मैले आफूलाई शरीर भनेर बुझ्ने हो भने यो संसार रूपी दिशामा डुबेर मर्ने हो। मैले आफूलाई आत्माको रूपमा बुझ्ने हो भने म सारा संसारको बन्धन र दुःखबाट मुक्त भएर बाँच्छु। यही हो भ्रम, कि मान्छे आफूलाई शरीर ठान्छ, परिवार ठान्छ, संसार ठान्छ, जबकि ऊ हो आत्मा, ऊ हो मुक्त। त्यसकारण त्यहाँ सूत्र के छ? एको मुक्तश्चिद् अक्रिय, है, तिमी एकै हो, मुक्तस मुक्त छौ सदा र अक्रिय छौ यो आत्मा। केही पनि गर्नु पर्दैन, सबै कुरा भइरहेको हुन्छ। यहाँ अक्रिय शब्द, धेरै मान्छेलाई यो मन पर्दैन यो शब्द, अक्रिय, चिद अक्रिय भनेको आत्मा जहिले पनि अक्रिय, अक्रिय शरीरले केही पनि गर्दैन।
चाइनिज फिलोसफीमा भनिएको छ लाउटसुले उ वै उ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दा यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ, तिमीले केही नगरिकन सबै गर्न सक्छौ रे, के भने आयो क्यान इमेजिन, यो आत्मा उसले केही पनि गर्दैन तर सबै भइदिन्छ, जसरी चाहिँ सूर्यको प्रकाशमा सबैले काम गर्छ त्यस्तै जब मान्छे आत्मामा फर्कन्छ उनको उपस्थितिमा सारा काम भइदिन्छ, किनकि फुलको सुवास सुँगेर त मान्छे कुदाकुद गर्ने हो फुलतिर, फुलको सुवास सुँगेरै त माउरीहरू कुदाकुद गर्ने हो फुलतिर, त्यस्तै जब हामी आत्मामा फर्कन्छौँ आफ्नो स्वरूपमा फर्कन्छौँ, अहिले हाम्रा छोराछोरी हामीलाई छोडेर भागिरहेका छन् कुदिरहेका छन् अर्कातिर, किनकि हामी गनाका मान्छे, हाम्रा श्रीमती हामीसँग अगाडि आउन चाहँदैनन् चाहँदैनन् सामान्यतया, हाम्रा श्रीमान चाहँदैनन् सामान्यतया, अरू अरूतिरै चाहिँ जान चाहन्छन्, क्यान इमेजिन इट, किनकि हामी गनाइसकेका छौँ, तर जब हामी सुवासित हुन्छौँ सारा दुनियाँका मान्छे हामीतिर आउन आकर्षित हुन्छ, लालायित हुन्छ, जब हामी आत्मा हुन्छौँ, जसरी बुद्धलाई भए जसरी कृष्णलाई भए, क्यान इमेजिन, अनि त्यो कृष्ण त्यो बुद्ध पनि मै हुँ यार प्रमात संसार बानी भयो, हे तेरी म कृष्णै हुँ, हे तेरी म बुद्धै हुँ, हे तेरी, हे तेरी, भ्रमको कारणले म के भइदिएँ त सांसारिक, त्यसैले महाराज यो भ्रमबाट उठ्नु, र मैले यही भ्रम कहाँ कहाँबाट जेलिन्छ त्यो भ्रमको ट्र्याकलाई, त्यो हाम्रो भ्रमको ट्र्याकलाई बुझाउनुको लागि यहाँलाई चारवटा शब्द प्रयोग गरेको छौँ, भइरह, भइरह भनेको विचार, भइरह भनेको विचार, अहिले हामी विचारमा मात्रै छौँ, छोराले के गर्ने, छोरीले के गर्ने, मैले कमाउने कसरी, विचारै विचार, विचारै विचार, विचारै विचार, यो विचारको जन्जालबाट हामी मुक्तै भयौँ, हामी भइरहमा छौँ अहिले, अनि यो विचारले हामीलाई डोर्याइरहेको छ, विचारले हामीलाई बयान थ्रोपिस्ट अथवा बयान थ्रोपी जस्तै रोग, बाउ हुने रोग, आमा हुने रोग, स्वास्नी हुने रोग, छोरा हुने रोग, छोरी हुने रोग, नेपाली हुने रोग, भारतीय हुने रोग, हो यो सबै रोगको नाम हो, यो रोगको शिकार हुनु, बहुपक्षीय रोग, बयान्ट्रोपी त भनिँदैन, बयान्ट्रोपी भनेको म गाई हुँ या साँडी हुँ भन्ने रोग हो, तर हामीलाई त गाई र साँडी मात्रै होइन, कहिले बाउ कहिले दाई कहिले भाइ कहिले गरिब कहिले धनी, यो सबै पहिचान जुन छ यो पहिचानको नाम होइन रोगको नाम हो, आध्यात्मिक, हामी यही लाखौँ लाख रोगको शिकार मान्छे, यसैलाई भनिएको छ प्रमात संसार बानी, तिमी प्रमवश सांसारिक बन्दी, अब हेर्नुहोस् है, अब तपाईँले आफ्नो जीवनलाई हेर्नुहोस् दुःखै दुःख छ, न छोरा न छोरी न आमा न भाइ, अहिलेसम्म जीवनमा तपाईँले कुनै एकजना मान्छे भेट्नुभयो यत्रो बाँचिसक्नुभयो कि यस्तो मान्छे मैले भेटेँ जुन मान्छेमा कुनै पनि प्रब्लमै छैन, उसले ऊ करुणावान छ, उसले माया माया गर्छ, यस्तो मान्छे त्यसरी त लभ गरेर फँसेको हो, यस्तो मान्छे फेला पारिएला कि भनेर, किन मान्छे मैले संसारको खोटै नभएको मान्छे त कोही पनि देखिनँ, किन नदेखेको छँदै छैन त्यस्तो, किनकि सबै संसारका मान्छे भ्रममा परेका छन्, अत यो भ्रमको लेभल चारवटा हिसाबबाट हामीले व्याख्या गरिएका छौँ चित्तको हिसाबले, यो चारवटा लेभलमा के त भइरह भनेको कन्सियस माइन्डमा छौँ, विचार तर्क गणित बुद्धि यसले हामीलाई सांसारिक बनाइदिएको छ, र यसको निर्क्यौल योभन्दा शक्तिशाली हजारौँ गुणा शक्तिशाली सपना हो, र यदि सपना खराब गइदियो भने हामी अझ बढी खत्तम हुँदै जान्छौँ, सपना सुन्दर भइदियो भने आगामी जिन्दगी सहज हुँदै जान्छ, यो सङ्केत मैले दिइसकेँ, अब यहाँभन्दा माथि, यहाँभन्दा माथिको एउटा अवस्था छ, दुईवटा अवस्था बाँकी छ, त्यसलाई के भनियो त पश्यन्ती, पश्यन्ती भनेको देख्नु, पश्यन्ती भनेको देख्नु, याद राख्नुहोस् देख्नु भनेको जसलाई हामी सामान्यतया दर्शन भन्छौँ, देख्नु दर्शन हेर्नु होइन दर्शन गर्नु पश्यन्ती, जब हामी पश्यन्तीको लेभलमा आउँछौँ चेतनाको त्यो तेस्रो लेभलमा आउँछौँ
त्यो बेला हामीले बल्ल आफ्नो विचारलाई देख्छौँ। याद राख्नुहोस् यो कुरा, अहिले मेरो कुरा सुनिरहनु भएको छ, विकासानन्दको कुरा सुनिरहनु भएको छ, मनमा हजारवटा विचार आइरहेको छ, एउटै विचार देखिएको हुँदैन, त्यो विचारले तपाईँलाई डोर्याइराखेको हुन्छ, यता जाऊ उता जाऊ यो गर त्यो गर, काम लागे पनि गर नलागे पनि गर, गर्नुपर्छ, परम्परागत रूपमा चलिआएको छ, गर्नुपर्छ। अरे यार, हामीले कहिले पनि यो गर्नुपर्छ कि पर्दैन भनेर प्रश्न नगरिकन परम्परालाई थान्ने हिसाबले गरे गर्छौँ। त्यसकारण रिसर्चरहरूले के पत्ता लगायो भने 24 घन्टामा 95% विचार, जो 80,000 विचार आउँछन्, 95% विचार त हाम्रो दोहोरिरहन्छ मात्रै, किनकि हामी सोच्दै सोच्दैनौँ, त्यही विचार गरे काम लाग्ने एउटै गर्दैनौँ, गरे काम लाग्ने भनेको जाग्ने कुरा त कहिल्यै गर्दैनौँ, उठ्ने कुरा त कहिल्यै गर्दैनौँ, मुक्त हुने कुरा त कहिल्यै गर्दैनौँ। हामीले गर्ने के त दाल भात खाने कुरा गर्छौँ होला, या चाहिँ मोज मस्ती गर्ने कुरा गर्छौँ होला, या मनोरञ्जन गर्ने, त्यही दोहोरिरहेको हुन्छ, जाग्नुपर्छ भन्ने त कहिले विचारै आउँदैन हामीलाई। त्यसैले यो पसन्ती भन्ने टर्निङ पोइन्ट हुनसक्छ, यो कन्सियसनेस पसन्ती भनेको हामी मेडिटेटिभ मुडमा हुँदाखेरि के हुन्छ, विचार चलिरहेको हुन्छ, राम्रो विचार नराम्रो विचार, त्यो राम्रो विचार पनि म होइन, नराम्रो विचार पनि म होइन भनेर मेरो विचारलाई जस्ताको तस्तै मैले देख्न सकेँ भने त्यो पसन्ती हो। अनि त्यसपछि के हुन्छ, मसँग सेन्सर आउँछ, सेन्सरसिप आउँछ, नचाहिने विचारलाई म छुँदै छुँदिनँ, चाहिने विचारलाई एक्सनमा लगिहाल्छु, यदि चाहिने विचार आयो, राम्रो विचार महान विचार आयो भने म एक्सनमा जान्छु, नराम्रो विचार आयो भने त्यसलाई म चाहिँ छोडिदिन्छु, त्यो हो पसन्ती। यो मेडिटेसन हामीले गर्नुको कारणै के हो त भन्नाले, यो पसन्तीलाई पत्ता लगाउनु खोजेको। याद राख्नुहोस्, यो पसन्ती जबसम्म पत्ता लाग्दैन, जिन्दगीभर ध्यान गरे पनि मनोरञ्जन मात्रै हुन्छ, ध्यान पनि आनन्द आयो, खुसी लाग्यो, तर म बदलिनँ, किन बदलिनँ त भन्नाले म पसन्तीसम्म पुग्दै पुगिनँ, म कन्सियस माइन्डबाट सबकन्सियस माइन्डमा पुगेँ, फिलिङ्समा पुगेँ, अघिसम्म नेगेटिभ फिलिङ थियो, अहिले चाहिँ ध्यान गरेपछि पोजिटिभ फिलिङ आयो, एकछिन चाहिँ रमाइलो भयो, तर फेरि म ब्याक टु मङ्गलामान मङ्गलादेवी, किन त भन्नाले म पसन्तीमा पुगिनँ कि, मेरो म कहाँ पुगेँ त भन्नाले, अहिले म कन्सियस माइन्डमा छु, मेडिटेसनमा सबकन्सियस माइन्डमा पुग्छु, अथवा म मध्यमामा पुग्छु, अनि मध्यमामा मलाई आनन्द पनि आयो, फेरि म फर्कन्छु, कहाँ फर्कन्छु त भन्नाले बैखरीमै फर्कन्छु, जानुपर्ने त्यहाँभन्दा माथि कहाँ, कन्सियसनेसमा कहाँ, अवेरनेसमा कहाँ, बोधमा कहाँ, मध्यमामा। त्यसैले हामीले वेदका मन्त्र द्रष्टा ऋषि भनेर सुन्ने गर्छौँ, किन सुन्ने गरेको त भने मन्त्र भनेको खास गरी सुन्ने कुरा हो, मन्त्र किनकि त्यो ध्वनि हो, तर जसले मन्त्र पत्ता लगाए उनीहरूलाई मन्त्र स्रष्टा पनि भनिएन, ती ऋषिहरूलाई सिधै मन्त्र द्रष्टा भनियो, मन्त्र श्रोता हुनुपर्ने, यानि मन्त्रलाई त देख्न सकिँदैन नि, मन्त्र त सुन्ने कुरा हो, तर जबसम्म मन्त्रलाई देखिँदैन तबसम्म तपाईँ ट्रान्सफर्म हुँदैन, मुक्त हुँदैन। यो उदाहरण, अब यो प्रसङ्गमा सच्चाइ के हो त भने मेरो मन्त्र के हो भन्नाले, मनमा चलिरहेका विचारहरू, त्यो पनि मन्त्रै हो, कहिले तेरै बाँच्नै मन लाग्दैन, तेरै यत्रो गरिसकेँ केही भएन, छोराछोरी यति 24 घन्टामा कति नेगेटिभ विचार चाहिँ चलिरहेको हुन्छ, त्यो सबै नेगेटिभ विचार भरे गएर सपनाको रूपमा पनि ट्रान्सलेट भइदिन्छ। अत याद राख्नुहोस्, यो नेगेटिभ विचारको भण्डार जुन हामीसँग छ र त्यो सलबलाइरहेको छ, त्यसलाई ट्वाक्कै देख्नु पसन्ती हो। त्यसैले ध्यान गर्दा, ध्यान माने के, तपाईँ एकान्तमा बस्नुहोस्, मौनमा बस्नुहोस्, मैले तपाईँलाई मौन चिन्तन गर्ने कुरा गरेँ नि, मौनमा बस्दाखेरि नेगेटिभ विचारहरू आइरहेको हुन्छ, जसरी सडकमा गाडी आउँछ, गाडी जान्छ, मैले त्यो गाडीलाई छुन्नु, तर गाडीलाई गएर मैले छुनु गएँ भने गाडीले मलाई हानिदिन्छ, त्यस्तै मेरो मनमा पनि नेगेटिभ विचार आउँछ, कहिलेकाहीँ पोजिटिभ विचार पनि आउँछ, पोजिटिभ विचार आयो भने एक्सनमा गइहाल्नुपर्छ, नेगेटिभ विचार आयो भने एक्सनमा जाने होइन, त्यसलाई बाइपास गर्नुपर्छ। अब हाम्रो दुर्भाग्य, नेगेटिभ विचार आयो भने एक्सनमा गइहाल्छु, किन भन्नाले कसैसँग रिस उठ्यो भने साले भनेर भनिहाल्छु, झ्याममा पिटिहाल्छु, नेगेटिभ विचारको त एक्सनमा गइहाल्छौँ, अनि पोजिटिभ विचार आउँछ नि, कसैलाई सहयोग गर्ने, दान दक्षिणा गर्ने, कसैलाई चाहिँ उठाइदिने, कसैलाई समय दिने,
कसैको लागि केही गरिदिने त्यो विचार आयो भने हामी भोलि गरौँला पर्सि गर्ला यी गर्छ, भोलि पर्सि अर्को विचार आउँछ गर्दै गर्दैन। त्यसैले शुभस्य शीघ्रम भनेको पोजिटिभ विचार आयो भने गरिहाल्नु, नेगेटिभ विचार आयो भने रोक्ने होइन त्यसलाई हेर्ने हो, किनकि विचारलाई रोक्न सकिँदैन, हेर्ने हो त्यसलाई। विचार आउँछ विचार जान्छ, जब मैले मेरो विचार ल है यो खराब विचार आइरहेको छ या असल विचार आइरहेको छ, असल छ भने काम गरिहाल्नु विकासानन्द उठ गरिहाल किनकि असल विचार सुरु भयो, अथवा खराब विचार आयो भने यो खराब विचार आएको हो त्यो म होइन जा, फेरि अर्को खराब विचार आउँछ जा, फेरि अर्को खराब विचार आउँछ जा, स्वार्थी विचार आउँछ जा, नचाहिने विचार आउँछ जा, त्यो म होइन, पुरानो विचार आउँछ जा, यो म होइन। यसरी विचारलाई देख्ने जुन अवस्था यो मेडिटेटिभ मुड, यो मेडिटेटिभ मुड नै मान्छेको ट्रान्सफर्मेसन उन्नति मुक्ति प्रस्थान बिन्दु। यो लेभलमा नपुगेसम्म ध्यान गरेँ आनन्द आयो ध्यानबाट फर्क्यो फेरि दुःख सुरु हुन्छ, यो त रक्सी पिएँ दुःख बिर्सेँ फेरि रक्सीको नसा गयो फेरि दुःख सुरु हुन्छ भने जस्तै भयो। त्यसकारण सवाल ध्यान गरेँ आनन्द आयो होइन, सवाल म जाग्नु हो, म बोधतिर जानु हो, पसन्तीमा पुग्नु हो, र यो पसन्ती त सुरुवात हो, पसन्ती त सुरुवात हो। त्यसकारण जब पसन्ती आउँछ नि तपाईँ मौनमा जानुपर्छ भनेको त्यही हो। जब पसन्तीको बोध हुन्छ मलाई अह म त पसन्तीमा पुगेँ विचारलाई देख्न सकेँ त्यस भए अब मौन बस्छ, किनकि तपाईँले गफ गर्न साथ देखिँदैन यो, याद राख्नुहोस्, कसैसँग कुरा गर्न साथ देखिँदैन यो। काम गर्न मिल्छ, काम त जति गरे पनि हुन्छ, तर कुरा गर्न पाइँदैन, किनकि कुरा गरे कि मेरो पसन्ती समाप्त हुन्छ, म लेभल पसन्तीमा पुगिसकेको हुन्छु ध्यानबाट मेडिटेसनबाट अथवा चाहिँ ज्ञानबाट, म पसन्तीमा छु, मैले एक एक विचारलाई हेर्न सकेको छु, म शरीर होइन म मन होइन, यो मेरो मनमा आएको विचार हो, यो शरीरमा आएको चाहिँ परिवर्तन हो, सबै हेर्न सकिरहेको हुन्छु। तर समस्या के भइदिन्छ भने म फेरि अरूसँग गफिन पुग्छु, त्यो गफिन पुग्न साथ नै बिर्सिदिन्छु। त्यसकारण चाहिने कुरा बाहेक नगर्ने सङ्कल्प गर्नुहोस् आजबाट, किनकि तपाईँ घरमा हुनुहुन्छ कुरा त गर्नै पर्यो, अफिसमा हुनुहुन्छ बससँग कुरा त गर्नै पर्यो, चाहिने एक शब्दले काम चल्छ भने दुई शब्द किन प्रयोग गर्ने, एकै शब्दले काम चल्छ भने दुई शब्द प्रयोग नगर्ने, राइट, कमभन्दा कम शब्द चलाउनुहोस्, बढीभन्दा बढी यो पसन्तीलाई कायम राख्नुहोस्, यो बोधलाई, बस यो हजारौँ गुणा शक्तिशाली हुन्छ। र यही बोध जब पाक्दै जान्छ अनि तपाईँ परामा जानुहुनेछ, परा भनेको सुपर कन्सियस माइन्ड ट्रान्सफर्मेसन, अब त तपाईँ बद्धबाट बुद्ध हुनुहुनेछ, बीजबाट फल हुनुहुनेछ, अनि मात्रै सबैलाई काम लाग्छ। Thank you.